सबैलाई नमस्कार। नोबल इन्भाइरोमेन्ट एकाडेमीको अनलाइन क्लासमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म खेनु गुरुङ, नेपाली विषय शिक्षिका। आज यहाँ सम्पूर्ण समक्ष कक्षा चारका विद्यार्थी भाइ बहिनीहरू समक्ष आज म कक्षा चारमा रहेको बाघ भन्ने निबन्ध शीर्षक लिएर आएकी छु। आशा छ यहाँ सम्पूर्णले हाम्रो यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। कक्षा चारका विद्यार्थी भाइ बहिनीहरूको लागि जुन चाहिँ बाघ भन्ने निबन्ध हामीले पढिसकेका छौँ र त्यो निबन्धबाट गएको हप्ता यहाँहरूले तिनवटा पेज चाहिँ यहाँहरूले गृह कार्य गरेर मलाई देखाइसक्नु भएको छ र यहाँहरू सम्पूर्णले राम्रोसँग बुझि पनि सक्नु भएको छ। र आज हामी पेज नम्बर 26 को अभ्यास, पेज नम्बर 25 हामीले अभ्यास फेरि पनि गर्नेछौँ र यहाँ सम्पूर्णले आफ्नो किताब, कपी, पेन्सिल आफूलाई के आवश्यक पर्छ त्यो चाहिँ अगाडि राखेर बस्नुहोला। र मैले सुरुवात गर्न गइरहेको छु पेज नम्बर 25। पेज नम्बर 25 भनिएको छ भालुका विषयमा लेखेको कुरा पढ। यहाँ चाहिँ एउटा भालुको विषयमा अनुच्छेद दिएको छ, यो चाहिँ पढ्ने। त्यस पछाडि यता दिएका भालुको बारेमा जसरी दिएको छ त्यसरी नै यता हजुरहरूलाई कम्तीमा 70 वाक्यमा चाहिँ हात्तीको बारेमा फेरि पनि लेख्न भनिएको छ। हजुरले यता बाघको बारेमा पढिसक्नुभयो र यसमा भालुको बारेमा अब म पढाउन जाँदैछु। त्यसै गरी हात्तीको बारेमा फेरि 70 शब्दमा वर्णन गर भनेको छ, त्यो चाहिँ हजुरहरूको कार्यको रूपमा रहनेछ। त्योभन्दा अगाडि भालुका विषयमा के लेखिएको रहेछ त हजुरको किताबमा हेर्नुहोस्, पेज नम्बर 25। पक्कै पनि पेज नम्बर हजुरहरूले 25 पढाइसक्नु भएको छ, अब म पढ्दैछु, ध्यान दिएर हेर्नुहोस् है त। यो संसार असङ्ख्य जीव जन्तुको साझा घर हो। यहाँ आँखाले देख्न नसकिने कीट पतङ्गदेखि लिएर मानिसभन्दा 100 गुणा ठुला जनावरहरू पाइन्छ। यस्ता जनावरहरू मध्ये भालु पनि एउटा सुन्दर तर निकै हिंस्रक जनावर हो है। संसारभरि विभिन्न किसिमका जीव जन्तुहरू छन् है, असङ्ख्य भनेको हामीले गन्नै नसकिने खालका जीव जन्तुहरू छन्, जुन चाहिँ सानो कमिलादेखि लिएर एकदमै ठुला ठुला मान्छेभन्दा पनि ठुल्ठुला जीव जन्तुहरू संसारभर छन्। यहाँ आँखाले देख्न नसकिने कीट पतङ्गदेखि हामीले आँखाले देख्न नसकिने सानसाना किटाणुहरू पनि रहन्छ, किटाणु किराहरू पनि छन्, त्योदेखि लिएर कमिलादेखि लिएर धेरै ठुल्ठुला जीव जन्तुहरू संसारभर पाइन्छ। यस्ता जनावरमध्ये भालु पनि एउटा सुन्दर तर निकै हिंस्रक जनावर हो। भालु एउटा सुन्दर भनेको एकदमै हेर्दाखेरि राम्रो खालको शारीरिक बनावट भएको जनावर हो, तर हिंस्रक पनि हुन्छ अरे। हिंस्रक भनेको एकदमै के भन्छ, हिंसा गर्ने खालको, एकैचोटि आक्रमण गर्ने खालको, त्यस्तो खालको जनावर। भालु आकारमा निकै ठुलो हुन्छ, एकदमै ठुल्ठुला भालुहरू पनि पाइन्छन्। यो 9-10 फुटसम्म लामो हुनसक्छ र 500 केजीसम्म गरुङ्गो हुन्छ अरे है। 9-10 के फुटसम्म, फुट 9-10 फुट भनेको म भन्दा अझै लामो खालको शरीर, लामोमा है, म भन्दा पनि अझै 3-4 फुट अग्लो, अग्लो भन्नाले यतापट्टि लामो है, लामो त्यस्तो हुन्छ शरीर। र 500 केजीसम्म गरुङ्गो हुन्छ अरे, 500 केजी है। हामी मान्छेहरू 50-60-70 केजी पनि एकदमै ठुलो देखिन्छौँ भने त्यो चाहिँ 500 केजीसम्म हुन्छ अरे भालु है। यसका आँखाहरू शरीरका तुलनामा निकै साना हुन्छन्, शरीर ठुलो हुन्छ तर आँखाहरू सानसानो हुन्छ। यसले धेरै टाढासम्म देख्न सक्दैन, भालुले एकदम टाढा टाढासम्म देख्न सक्ने शक्ति हुँदैन उसको आँखामा है। यसको कानले पनि धेरै टाढाको आवाज सुन्न सक्दैन, तर यसको कान भने अत्यन्त शक्तिशाली हुन्छ अरे। कानले एकदम टाढा टाढाको कुराहरू सुन्न नसक्ने, तर नजिकको कुराहरू चाहिँ छिटो सुन्ने, त्यस्तो खालको शक्तिशाली हुन्छ अरे कान यिनीहरूको। यसको सुँगेर धेरै परसम्मको जीव जन्तु वा वनस्पतिका बारेमा थाहा पाउन सक्छ। भालुहरूले नाकले सुँग्ने र पर परसम्मको जीव जन्तु है, जीव जन्तु भनेको अन्य जनावरहरू आएको कुराहरू पनि उसले सुँगेर थाहा पाउँछ भने, वनस्पति भनेको
जंगल में पाइने विभिन्न किसिम का जड़ीबुटी देखि लीएर घास पात उसे टाड़े देखि सुंगेर था पा इसको पंजा भी शक्तिशाली हो। पंजा बने हाथ को नंग्रा जो नंग्रा इसलिए भंजा हे यो एकदम शक्तिशाली हो। पंजा में लामा लामा नंग्रा हो इसलिए तई नंग्रा को सहायता ने खन्ने थीचो चिथोर्ने काम करमो लमो नंग नंग को सहायता के भूई खन्ने चिथोर्ने काम कर। इसको टाउको कुकुर को जस्ते हो गर्दन मोटो हो। टाउको कुकुर को जस्ते तर गर्दन को घाटी को भाग एकदम मोटो हो। इसको शरीर भुत्लै भुत्ला ढाकिएको हुन्छ। भालू को शरीर चाहिँ भुत्ला भनेको एकदम बड़ी रौ हुन्छ। भालू प्रकृति को एउटा सुंदर उपहार हो। इसको संरक्षण में हामी मानिसले चासो देखाउनु पर्छ अन्यथा यो लोप भएर जाने अवस्था में छ। भालू चाहिँ हाम्रो पृथ्वी में लोप हुन लागेको जनावर को रूप में लिइन्छ र भालू चाहिँ एउटा हाम्रो प्रकृति को सुंदर उपहार पनि हो। त्यसकारण यसको संरक्षण र यसको संवर्धन गरेर राख्नु चाहिँ हामी मानिसहरुको जिम्मेवारी हो। त्यसकारणले यसको विषयमा चासो देखाएर भालुले लोप भएर जान नदिनको लागि हामीले पनि हाम्रो तर्फबाट गर्न सक्ने कामहरु गर्नुपर्छ। जसको लागि भालुलाई शिकार नगर्ने हो, त्यसैगरी बिरामी भएका भालुहरुलाई विभिन्न राष्ट्रिय निकुञ्जहरुमा भएका भालुहरुलाई पनि विभिन्न किसिमका संरक्षणहरु दिएर राखेका हुन्छन् भने हाम्रो वन जंगलमा पाइने भालुहरुलाई पनि हामीले मार्ने त्यस्तो काम चाहिँ बिना सुन्ने खालको कामहरू चाहिँ हामीले गर्नु भएन है हाम्रो तर्फबाट, किनभने भालु चाहिँ एकदमै लोप हुन लागेको जीवजन्तुको रूपमा लिन्छ। अब जानुस् हजुर पेज नम्बर 26 मा मैले अघि नै भनिसके हात्तीका बारे एउटा हात्तीको चित्र काटेर यहाँ टास्नुस् भनेको छ अथवा हजुरले हातले बनाउनु भए पनि हुन्छ। यहाँ ड्रइङको रूपमा यहाँ चित्र कोर्नुस् र तलपट्टि हात्ती को बारे में 70 वाक्य में लेख्नुस्। भर्खरै हजुरले भालू को बारे में पढ्नु भयो त्यसैले नै हात्ती को बारे में लेख्नुस् है। अब हजुर जानुस् पेज नंबर 27। हामीले 26 पढ़ी सक्यौं र अब जानुस् 27 है। उदाहरण में दिए जस्तै गरी आई लगाई नया शब्द बनाऊ, यो चाहिँ व्याकरण हो हजुरहरुको। गर प्लस आई गराई, गर प्लस आई गराई भयो जस्तै पढ़ प्लस आई भनेर दिएको छ। यसलाई चाहिँ हजुरले पढाई यसरी गर्न सक्नुहुन्छ। यसरी नै लेख प्लस आई लेखाई, सुत जोड आई सुताई यसरी दिएको छ। हजुरहरुले बीच बीच में जोड़ जोड़ को चिन्ह दिएको छ र यतापट्टि आई आई यतापट्टि पढ़ लेख गर भन्ने चाहिँ क्रियाहरु दिएको छ। त्यो क्रियासँग चाहिँ यतापट्टिको आई आई भन्ने धातु चाहिँ जोडेर हजुरहरुले के गर्न सक्नुहुन्छ, हजुरले पढाई लेखाई गराई सुताई गरेर बनाउन सक्नुहुन्छ है। दुईमा बाघको बगिनी भए जस्तै तलको शब्दको स्त्रीलिङ्ग रूपरेखा हो। स्त्रीलिङ्ग हजुरहरुले व्याकरणमा पढिसक्नु भएको छ। स्त्रीलिङ्ग भनेको के हो, पुलिङ्ग भनेको के हो भनेर, स्त्रीलिङ्ग भनेको के हो त केटी जनाउने अथवा पोथी जनाउने शब्द। त्यसैगरी पुलिङ्ग भनेको के हो त भाले जनाउने अथवा केटा जनाउने शब्द है। यहाँ चाहिँ हजुरलाई स्त्रीलिङ्ग जनाउने शब्द लेख्न भनेको छ। यहाँ भाले जनाउने शब्दहरू यहाँ पहिल्यै दिएको छ। जस्तै गोरु बाघको बगिनी भए जस्तै गोरु के हुन्छ गाई हुन्छ। के हुँदो रहेछ गोरुको गाई है। रागोको के हुन्छ त रागोको भैंसी। रागो भनेको भैंसीको के हो पुलिङ्ग हो है, भाले शब्द हो। त्यसैगरी भैंसी भनेको के हो भैंसी जुन जनावरको के हो स्त्रीलिङ्ग हो। रागोको के लेख्नु पर्यो भैंसी। अब खसी, खसीको के हुन्छ खसी भनेको बाख्रोको पुलिङ्ग हो भने स्त्रीलिङ्ग के हुन्छ बाख्री भनेर लेख्ने है। खसीको बाख्री। श्रीमानको के हुन्छ श्रीमती। लोग्नेको स्वास्नी है। छात्र भनेर दिएको छ, छात्र भनेको केटा जनाउने शब्द, छात्रा भनेको के हो केटी जनाउने, छात्रा आकार दिनु पर्यो है छात्रा
अब तीन में जानु नाम को सट्टा में आने शब्द सर्वनाम भाई मामी त तिमी तपाई तिनी आदि सर्वनाम हुन्। अब तिमी तल अनुच्छेद पढ़ मोटा अक्षर में लेखे शब्द में शब्द का सट्टा में ऊ अथवा उसलाई लगाई फेरी लेख। राजन कक्षा चार में पढ़ राजन भन्ने एउटा नाम हो। राजन समय में गृह कार्य गर्दैन भनेको छ। अब त्यो राजन भन्ने ठाउँमा हजुरले के लेख्नु पर्यो फेरि पनि फेरि राजन आएको छ त्यसकारण त्यसमा नाम को सट्टा में के लेख्नु पर्यो ऊ भनेर लेख्नु पर्यो। ऊ समय में गृह कार्य गर्दैन। गुरुहरु राजनसँग रिसाउनुहुन्छ भन्ने ठाउँमा गुरुहरु राजनसँग भन्ने ठाउँमा के लेख्नु पर्यो ऊसँग है गुरुहरु ऊसँग रिसाउनुहुन्छ। कहिलेकाहीँ गुरुहरुले राजनलाई गाली गर्नुहुन्छ कहिलेकाहीँ गुरुहरुले त्यही लेख्ने र राजनलाई भन्ने ठाउँमा उसलाई गाली गर्नुहुन्छ। राजनलाई भन्ने ठाउँमा के लेख्नु पर्यो सर्वनाम उसलाई है। अब अर्को छ राजन अझ इमानदार भएको छैन। फेरि राजन भन्ने ठाउँमा के लेख्नु पर्यो ऊ अझै इमानदार भएको छैन। यसरी चाहिँ परिवर्तन गर्नुस् है। सर्वनाम भनेको त हजुरलाई थाहै छ कुनै पनि नामको सट्टामा प्रयोग हुने शब्द ऊ तिमी हामी म तपाईं तपाईहरु उनीहरु तिनीहरु इनीहरु चाहिँ लगाएर हामीले लेख्न सक्छौं। त्यसकारणले यहाँ राजन राजन भनिएको छ प्राय जस्तो ऊ लाग्छ र उसलाई है यसरी लाग्छ। हजुरले चाहिँ वाक्यमा मिलाएर लेख्नु होला। शुद्ध गर जंगली जंगली भनेर यहाँ दिएको छ यसरी जंगली माथि पट्टी चाहिँ शिरबिन्दु दिएर गरिएको छ र यसले हामीले ज म लेख्नुस् म को तलपट्टि काटेर आधा म बनाएर ग ली यसरी दिएको छ हजुरहरुको पाठमा जंगली यसरी गराउनुस् है। अर्को छ पौडी तराई घुमफिर आंखा बान्दर भनेर दिएको छ यसलाई पाठ हेरेर पनि सुधार्न सक्नुहुन्छ र शुद्धसँग आफै पनि लेख्न सक्नुहुन्छ जस्तो लाग्छ कक्षा चारका विद्यार्थी भाइ बहिनीहरूले। अब हामी जान्छौँ कक्षा सरी नम्बर पाँच में तल दिएका सर्वनामहरू प्रयोग गरी वाक्य बनाऊ। म हामी तिमीहरू त तिमी ऊ त्यो तिमीहरू भनेर दिएको छ यसमा जस्तै म भन्ने छ ममा के लेख्नु पर्यो हजुरहरूले आफ्नो तरिकाले जस्तो वाक्य हुन्छ सामान्य तरिकाको छोटो वाक्य पनि बनाउन सक्नुहुन्छ लामो पनि बनाउन सक्नुहुन्छ तर छोटो छोटो गर्दाखेरि हजुरलाई सजिलो पनि हुने भएकोले म भन्ने छ मलाई जसरी पनि बनाउन सक्नुहुन्छ। म एउटा केटी हुँ म एउटा महिला हुँ अथवा म एउटा केटो हुँ भन्ने पनि भयो। म असल छु हैन म असल अरु अरु शब्दहरू पनि लगाउन सक्नुहुन्छ। असलको ठाउँमा म राम्रो छु भन्न पनि सक्नुहुन्छ म ज्ञानी छु भन्न पनि सक्नुहुन्छ है जसरी पनि त्यो वाक्यमा म आउनु पर्यो। हामी विद्यार्थी हौ है हामी नेपाली हौ जे पनि हुन्छ। तिनीहरु भनेर दिएको छ तिनीहरु खेल्न जान्छन् तिनीहरु पढ्न जान्छन् जसरी पनि बनाउन सक्नुहुन्छ। पेज नम्बर 27 अब पेज नम्बर 28 मा जानुस् सामूहिक कार्यमा रूप कार्यको रूपमा दिएको छ हजुरहरुको यहाँ पेज नम्बर 28 कक्षाको एकजना साथीसँग जोडी बन दुईजना जोडी बन्नु पर्यो हजुरहरु है। अब दुईजना मिलेर जंगली जनावर र घरपालु जनावरको सूची बनाऊ पांच मिनटमा कुन टोलीले सबभन्दा बढी जनावरहरुको नाम लेख्न सक्यो। यतापट्टि घरपालुवा भनेर दिएको छ यतापट्टि जंगली भनेर दिएको छ हजुरहरुलाई है। दुई दुईजनाको समूहमा दुईटा समूह हुने एउटा समूह चाहिँ यता दुईजनाको एउटा समूह यता दुईजनाको दुईटाले यताको समूहले घरपालुवा जनावरको लेख्नुस् यताको समूहले जंगली जनावरको लेख्नुस् कसले छिटो लेख्छ त्यो नै विनर हुन्छ है। एउटा गेमको रूपमा पनि हुने भयो र धेरै कुराहरू पनि जान्न सक्नुहुन्छ समूहमा काम गर्दाखेरि त्यसकारणले यो समूहमा गर्ने काम हो हजुरहरूले यसरी गर्न सक्नुहुन्छ है। र कक्षा चारका विद्यार्थी भाइ बहिनीहरूले कति गर्नु पर्यो त पेज नम्बर 26 27 र 28 यो चाहिँ गृह कार्यको रूपमा गर्नु होला है। पेज नम्बर 26
27 र 28 कक्षा 4 का विद्यार्थी भाइबहिनीहरुको लागि क्रियाकारी रहेको छ है। यो भिडियो हेरिसकेपछि हजुरहरुले क्रियाकारी अनिवार्य रूपमा गर्नु होला। यदि हजुरले आउँदैन भने मैले एकदमै विस्तृत रूपमा हजुरहरुलाई भनिदिएको छु, भिडियो राम्रोसँग हेर्नु होला र म्यामले भनेको कुराहरु ध्यान दिएर हेरेर त्यसलाई चाहिँ फटाफट गरेर विद्यालयको ग्रुप मेसेन्जर अथवा म्याक्स कनेक्ट एपमा चाहिँ यहाँहरुले पठाउन सक्नुहुनेछ। घरमै रहनुस्, सुरक्षित रहनुस् र धेरै भन्दा धेरै पढ्नुस्, गृहकार्य अनिवार्य रूपमा गर्नुस् र सबैजना सुरक्षित रहनुस् भन्दै अर्को हप्ता पुनः नयाँ शीर्षक नयाँ लेसनका साथ उपस्थित हुने वाचा गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।